जाऊं चलो आओ चलो कहाँ बड़ो यो दृश्य हो वीरगंजको यहाँ पाइन्छ देशी रक्सी तर छन् विदेशी ग्राहक अचम्म लाग्यो होइन अचम्म मान्दै नमान्नुहोस् आज हामी बताउँदैछौँ देशी रक्सीका विदेशी ग्राहकको कथा वीरगंजका सानातिना रक्सी भट्टीदेखि राम्रै होटलसम्ममा भारतीय ग्राहक भेटिन्छन् उनीहरू वीरगंजमा सस्तो र राम्रो रक्सी खोज्दै आएका भने होइनन् यसका पछाडि भारतको बिहार राज्य सरकारको निर्णय जोडिएको छ बिहार सरकारले दुई वर्ष अगाडि मदिरा बेचबिखन र सेवनमा प्रतिबन्ध लगायो त्यसपछि मदिरा सेवन गर्न नेपाल आउने भारतीयको संख्या बढ्न थाल्यो अमलेखगंजमा लोकल कुखुराको मासुसँग रक्सी पिउने भारतीयको अहिले भिड हुन्छ व्यापार दादा यहाँको ठिकै ठिक छ उताको मान्छे नयाँ यहाँ चाहिँ व्यापार चल्न सक्दैन बढी चाहिँ उताको नै मान्छे आउँछ यहाँको यहाँ चाहिँ हाम्रो लोकल मान्छे चाहिँ 40% जति हुन्छ र 60% मान्छे चाहिँ इन्डियाबाट नै यहाँ आउँछ आफ्नो सरकारको निर्णय बिहारवासीलाई मन परेको छैन अझ अचम्म त यो छ कि नेपाली नातेदारको नाममा इजाजत लिएर भारतीयले नै वीरगंजको भन्सार क्षेत्रमा मदिरा पसल सञ्चालन गरेका छन् पर्साका सीमावर्ती बजारमा मदिरा पसल फस्टाएसँगै प्रहरीलाई पनि चुनौती थपिएको छ उतापट्टि रक्सी बेन्ड भइसकेपछि दुईटा कुरा एउटा कुरा चाहिँ उहाँहरू यता आएर खाने अर्को कुरा रक्सीको तस्करी दुईवटा कुरा भइरहेको छ अब रक्सी धेरै अपराधको जननी हो यतापट्टि आउने रक्सी खाने गर्दाखेरि हाम्रो सामाजिक मान्यता मूल्य मान्यतामा पनि ह्रास आइरहेको छ भनेदेखि विभिन्न किसिमका अपराधहरूमा पनि वृद्धि भइरहेको छ बिहार सरकारको निर्णयले नेपाली रक्सीको बिक्री त बढेको छ तर प्रश्न यो छ कि सीमा क्षेत्रमा यसरी जथाभावी बिक्री र सेवन हुने रक्सीकै कारण अपराध बढे त्यसको जिम्मेवारी कसले लिन्छ वीरगंजबाट केसी लामिछानेको रिपोर्ट